गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 505 को क्वेसन ब्याङ्क रिभिजन गर्न गइरहेको छौँ। धेरै क्वेसन छैन, 8-9वटा क्वेसन छ। क्वेसन नम्बर 1 है, ड्युरिङ द फाइनेन्सियल 23-24 अडिटर अफ हेल्दी एन्ड वेल्दी लिमिटेड आस्क्स अ ट्रेड रिसिएबल टु रेस्पोन्ड डाइरेक्टली टु द अडिटर वेदर आर नट द अमाउन्ट दे वर रिक्वायर्ड टु पे टु हेल्दी वेल्दी लिमिटेड वाज 1,23,000. That trade receivable confirmed to the auditor of the company that they were required to pay amount of 1,23,000 to Healthy and Wealthy Limited. State and explain the types of confirmation request. म्हणजे कि चाहिँ यहाँ वेदर र नट तिमी 1,23,000 पे गर्नु छ भने पनि रिप्लाई गर, नभए पनि रिप्लाई गर भन्छ कि चाहिँ कस्तो खालको कन्फर्मेसन रिक्वेस्ट हो यो पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट हो। बिकज इन पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट पार्टी कन्फर्म्स द अडिटर वेदर सच पार्टी एग्रिज or whether such party disagrees with the information for which confirmation is required by the auditor. है एकदम इजी छ। क्वेसन नम्बर 70 very important question. CA is in the midst of the audit of the company. Company को audit सकाउने बिचतिर छ अरे। The company is fairly large one and has well functioning internal audit department. त्यो company एकदम ठुलो छ अरे, internal department पनि एकदमै राम्रो छ अरे। While considering sending out external confirmation request to trade receivable outstanding as on balance sheet date, he has delegated the process of choosing trade receivable, designing request and receiving response from customer to internal audit department. उसले के गरेर त भन्दा ट्रेड रिसिभल कसलाई कन्फर्मेसन पठाउने चुज गर्ने पनि इन्टरनल डिपार्टमेन्टलाई दियो रे, रिक्वेस्ट डिजाइन गर्ने इन्टरनल डिपार्टमेन्टलाई दियो रे, रेस्पोन्स रिसिभ गर्न पनि इन्टरनल डिपार्टमेन्टलाई दियो रे, अनि रेस्पोन्स पनि इन्टरनल अडिटको मेल आइडीमा रेस्पोन्स रिसिभ भयो रे। इज द एप्रोच अफ चार्टर्ड अकाउन्टेन्ट प्रपर? नो। हामीले के भनेको when using the external confirmation procedure पहिलो लाइन लेख्नु पर्यो, the auditor shall maintain control over the external confirmation request. यहाँ त कन्ट्रोल सबै कसलाई दियो उसले इन्टरनल डिपार्टमेन्टलाई दियो है। कन्ट्रोल मेन्टेन गर्नुपर्छ इन्क्लुडिङ DES determining the information to be confirmed, selecting the appropriate confirming party, designing the request, sending the request including follow up. यही हो नि। र इन द गिभन केस इट एपियर्स द्याट एक्सटर्नल कन्फर्मेसनले एक्सटर्नल अडिटरले के गर्यो त डेलिगेट गर्यो सबै काम कसलाई इन्टरनल डिपार्टमेन्टलाई, ओभर विच ही हेज नो कन्ट्रोल, उसँग कन्ट्रोल छैन। फर्दर रेस्पोन्स पनि कसको मेलमा रिसिभ भयो इन्टरनल डिपार्टमेन्टको। त्यही भएर अल दिस एक्ट आर नट इन लाइन विथ द रिक्वायरमेन्ट अफ एसए 505। भेरी इम्पोर्टेन्ट क्वेसन। ठिक छ। क्वेसन नम्बर 71। क्वेसन नम्बर 71 अन रिभिङ सेड्युल अफ ट्रेड रिसेबल अफ द कम्पनी CA फाइन्ड्स द्याट इन रेस्पेक्ट अफ one outstanding balance the CFO of the company is not willing to allow her to send the external confirmation request. भनिसकेपछि यो म्यानेजमेन्ट रिफ्युजल टु सेन्ड द एक्सटर्नल कन्फर्मेसन रिक्वेस्ट भन्नेवाला क्वेसन हो जस्तो छ है। ड्यू टु द रिजन द्याट सेन्डिङ आउट सच रिक्वेस्ट कुड स्पोइल प्रिकरियसली प्लेस बिजनेस रिलेसन विथ द कस्टमर. On further inquiry, she find out that there is a dispute going on with the company relating to some qualities of the goods sent to the customer and matter is sub judice. Effort are also being made by the company for out of court settlement. A court settlement पनि भइरहेछ। रिभिङ करेस्पोन्डेन्स विथ द कस्टमर। करेस्पोन्डेन्स विथ द कस्टमर भनेको चाहिँ कम्पनी र कस्टमर बिच भएको कम्युनिकेसनलाई हामी के भन्छौँ? करेस्पोन्डेन्स भन्छौँ। सी फाइन्ड द्याट इस्यु इज नियर रिजोल्युसन, इस्यु चाहिँ सल्भ हुँदैछ अरे र नो फ्रडरिक्स फ्याक्टर एक्जिस्ट र इज अनविलिङनेस अफ CFO जस्टिफाएबल के भएछ त भन्दा CFOले एउटा कस्टमरलाई कन्फर्मेसन पठाउन नदिएछ। नदिँदै गर्दाखेरि CFOले के भनेछ त भन्दा हाम्रो यहाँबाट डिस्प्युट चलिरहेको छ रिगार्डिङ क्वालिटी इस्यु र हामीले चाहिँ इफोर्ट लगाइरहेको छ यो कुरा सेटल होस् सकेसम्म छिटो भनेर कोर्टमा छ यो केस भनेछ र अडिटरले पनि रिभ्यू गर्दाखेरि रिजोल्युसनमा आइसकेको रहेछ र कुनै पनि फ्रड रिस्क फ्याक्टर भेटेन अरे। अनि के CFOले रिफ्युज गरेको जस्टिफाएबल हो? अब यस अभियसली जस्टिफाएबल हो है। In terms of requirement of SF 505, if the management refuses to allow the auditor to send the confirmation request, अब auditorले के गर्नुपर्छ? shall inquire as to management reason for the refusal and seek audit evidence as to validity and reasonableness. Validity र reasonablenessमा evidence obtain गर्नुपर्छ किनभने कहिलेकाहीँ म्यानेजमेन्टले अडिटरले फ्रड पत्ता नलाओस् भनेर डिनाइ गर्न सक्छन् अडिट एभिडेन्स भेट्टाउनको लागि हैन त। अ कमन रिजन एडभान्स इज इन एक्जिस्टेन्स अफ लिगल डिस्प्युट एन्ड अनगोइङ नेगोसिएसन। कमन रिजन अफ रिभिजल यो हुनसक्छ कि डिस्प्युट अथवा अनगोइङ नेगोसिएसन है। द रिजोल्युसन अफ विच मे बी एफेक्टेड बाई अल्टिमेटली कन्फर्मेसन रिक्वेस्ट एन्ड फर्दर फ्रड रिस्क फ्याक्टर डु नट एक्जिस्ट। त्यही भएर किपिङ इन भ्यू सबै कुरा हेर्दै गर्दा CFO को अनविलिङनेस के छ? जस्टिफाएबल छ है। अर्को आरटिपीमा आएको क्वेसन डेफिनेसन आएको रहेछ पोजिटिभ कन्फर्मेसन, नेगेटिभ कन्फर्मेसन, नन रेस्पोन्स, एक्सेप्सन है। पोजिटिभ कन्फर्मेसनको रिक्वेस्ट पनि कपीमा छ, यो पनि कपीमा छ, एक्सेप्सन पनि कपीमा छ। अब नन रेस्पोन्स ठिक छ।
पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट भनेको के हो? यस्तो रिक्वेस्ट द कन्फर्मिङ पार्टी रेस्पोन्ड डाइरेक्टली टु द अडिटर, ऊ एग्री भए पनि डिसएग्री भए पनि विथ द इन्फर्मेसन इन द रिक्वेस्ट आर प्रोभाइडेड इन्फर्मेसन, होइन? भने नेगेटिभ भनेको डाइरेक्टली रेस्पोन्ड गर्छ अन्ली इफ कन्फर्मिङ पार्टी डिसएग्री विथ द इन्फर्मेसन प्रोभाइडेड इन द रिक्वेस्ट. नन रेस्पोन्स भनेको फेलियर अफ द कन्फर्मिङ पार्टी टु रेस्पोन्ड. अभियसली नन रेस्पोन्स भनेको फेलियर अफ द कन्फर्मिङ पार्टी टु रेस्पोन्ड, है. अर टु पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट अर कन्फर्मेसन रिक्वेस्ट रिटर्न अनडेलिभर्ड भयो भने नन रेस्पोन्स भयो, है. एक्सेप्सन भनेको त अ रेस्पोन्स द्याट इन्डिकेट डिफरेन्स बिट्विन इन्फर्मेसन रिक्वेस्टेड टु बी कन्फर्म अर कन्टेन इन द एन्टिटी रेकर्ड एन्ड इन्फर्मेसन प्रोभाइडेड बाई द कन्फर्मिङ पार्टी, है. यो पनि कपीमा छ, ठिक छ. अर्को भेरी इम्पोर्टेन्ट क्वेसन आरटिपीमा आएको रहेछ. वेन युजिङ एक्सटर्नल कन्फर्मेसन प्रोसिड्युर द अडिटर सेल मेन्टेन कन्ट्रोल ओभर एक्सटर्नल कन्फर्मेसन रिक्वेस्ट इन्क्लुडिङ सेन्डिङ द रिक्वेस्ट इन्क्लुडिङ फलोअप रिक्वेस्ट वेन एप्लिकेबल टु द कन्फर्मिङ पार्टी. एक्सप्लेन द अदर पोइन्ट एज टु वेन एक्सटर्नल कन्फर्मेसन प्रोसिड्युर वेन युजिङ एक्सटर्नल कन्फर्मेसन प्रोसिड्युर अडिटर वुड बी रिक्वायर्ड टु मेन्टेन कन्ट्रोल ओभर. यसले कन्ट्रोल पनि लिनुपर्छ, सेन्डिङ द रिक्वेस्ट पनि भन्यो, फलोअप द रिक्वेस्ट पनि भन्यो भने चाहिँ अरू के प्रोसिड्युर त भनेर हामीलाई यसले एबिसी सोध्यो, किनभने डी त ऊ आफैले भन्यो, बट हामी पुराको पुरा लेख्छौँ, है. When using external confirmation procedure, the auditor shall maintain control over external confirmation request, including DSDS. है. Question number 74. Very important question. यो पनि नोभेम्बर 20 मा आएको रहेछ, मे 23 मा आएको रहेछ, 4 मार्क्समा. While conducting the audit of company, the auditor of ABC and Associate Chartered Accountant observed that there is a large number of trade receivables standing in the books of account at Smart. The auditor wanted to send confirmation request to a few large trade receivables, but management refused the auditor to send confirmation request. How would the auditor proceed? है, म्यानेजमेन्टले के गर्यो त भन्दा रिफ्युज गरे रे अडिटरलाई एक्सटर्नल कन्फर्मेसन सेट गर्नको लागि रिफ्युज गरे रे. यो पनि म्यानेजमेन्ट रिफ्युजलको केस हो. यो क्वेसन पनि त्यही भनेको छ, ट्रेड बट म्यानेजमेन्ट रिफ्युज फर द सेम. डिस्कस हाउ सीए सुड डिल इन दिस रिगार्ड भनेको छ. यो क्वेसनको सेम आन्सर. पहिला हामी लेख्छौँ एक्सटर्नल कन्फर्मेसन एज पर SF 505. External confirmation establish the standard on auditors' use of external confirmation as the means of obtaining audit evidence. It regards the auditors should employ external confirmation procedure in consultation of the management. ठिक छ. अब यो लाइन नलेखे पनि डाइरेक्टली हामीले नोटमा के छ त्यही अनुसारले लेख्न सक्छौँ. द अडिटर मे कम एक्रोस सर्टेन सिचुएसन इन विच म्यानेजमेन्ट मे रिक्वेस्ट हिम नट टु सेक एक्सटर्नल कन्फर्मेसन फ्रम सर्टेन पार्टिज बिकज अफ सम रिजन, है, ड्यू टु डिस्प्युट. इन सच केस, अब यो चाहिँ हाम्रो नोटमा भएकै जसरी लेखेको हुन्छ. If management refuse auditor to send external confirmation request, then the auditor shall पहिले त inquire the management the reason of refusal and seek audit evidence about the validity and reasonableness of the reason. ठिक छ. अनि त्यस पछाडि म्यानेजमेन्ट रिफ्युजलको तिमी के गर, यो रिफ्युजलको इम्प्लिकेसन तिम्रो अडिटर्स एसेसमेन्ट अफ रिस्क अफ मेटेरियल मिससिस्टमै इभ्यालुएट गरेर यदि तिमीलाई फ्रडको शङ्का लाग्यो भने इन्क्लुडिङ फ्रड रिस्क फ्याक्टर पनि इभ्यालुएट गर र अल्टरनेटिभ प्रोसिजर पर्फर्म गर. तर अल्टरनेटिभ प्रोसिजरबाट एभिडेन्स अप्टेन भएन र म्यानेजमेन्टले रिफ्युज गरेको रिजन पनि रिजनेबल छैन भने अब यसमा चाहिँ हामी TCWGलाई कम्युनिकेट गरेर हामी SS 705 अनुसार मोडिफाई गरिदिन्छौँ भनेको थियौँ, है. इफ अडिटर कन्क्लुड द्याट म्यानेजमेन्ट रिफ्युजल टु अलाउ द अडिटर टु सेन्ड द कन्फर्मेसन रिक्वेस्ट इज अनरिजनेबल अर अडिटर इज अनेबल टु अप्टेन रिलायबल अडिट एभिडेन्स फ्रम अल्टरनेटिभ अडिट प्रोसिजर, देन पहिला त अडिटर सेल कम्युनिकेट विथ TCWG इन अकर्डिङ टु 260 एन्ड अडिटर सेल अल्सो डिटर्माइन द इम्प्लिकेसन फर द अडिट एन्ड द अडिटर्स ओपिनियन इन अकर्डिङ टु 705. यो भनेको चाहिँ के हो त भन्दा मेटेरियल एन्ड पर्भेसिभ छ कि छैन यसको इम्प्लिकेसन हेर एन्ड 705 अनुसारले अडिट ओपिनियन मोडिफाई गरिदियो भने, है. यसमा अर्को पनि के एन्सर हुनसक्छ त भन्दा द अडिटर्स, अर्को पोइन्ट लेख्न मिल्छ, द अडिटर्स विल अल्सो आस्क टु सबमिट ए रिक्वेस्ट इन रिटर्न फर्म. यो भनेको अप्टेन WR भनेको हामीले 580 पढ्यौँ नि. 580 रिटर्न रिप्रेजेन्टेसन अप्टेन गरेँ मैले, यो डेटालाई कन्फर्मेसन पठाउन दिइनँ बिकज अफ दिस भनेर, है. WR अप्टेन गरे पनि भयो. क्वेसन नम्बर 75, है. भेरी इम्पोर्टेन्ट क्वेसन, इक्जाममा धेरैचोटि आउन सक्छ नेगेटिभ कन्फर्मेसन रिक्वेस्टको चाहिँ. सीए रोहित इज एपोइन्टेड एज अ अडिटर अफ ग्रेस लिमिटेड. ही वान्ट टु डिजाइन अ सुटेबल कन्फर्मेसन रिक्वेस्ट लेटर फर द फ्यू डेटर. एज अ सिनियर अडिटर अफ द फर्म एक्सप्लेन टु हिम with reference to 505 all the conditions that should be present to use the negative confirmation as a sole substantive procedure to address the risk of material misuse at certain level, है. ठिक छ. अब एज अ सिनियर अडिटर तिमीले सिनियर अडिटर भएर चाहिँ उसलाई नेगेटिभ कन्फर्मेसन युज गर्नको लागि के कन्डिसन त्यो सबै एक्सप्लेन टु हिम रे. सिम्पल, है. अब एन्सर लेख्दै गर्दै यो हेडिङ लेख्नुपर्छ, मैले हरेक भिडियोमा भनिरहेको हुन्छु, है. कन्डिसन द्याट सुड बी प्रेजेन्ट टु युज द नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट यति लेखे हुन्छ, है. Negative confirmation provide less persuasive audit evidence than positive confirmation. ठिक छ. Accordingly, the auditor shall not use negative confirmation request as a sole substantive procedure unless
अल द कन्डिसन आर प्रेजेन्ट। पहिलो कन्डिसन के रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट लो हुनु पऱ्यो अथवा आइसिएस इफेक्टिभ हुनु पऱ्यो है। द अडिटर हेज एसेस रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट एज लो एन्ड हेज अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स रिगार्डिङ अपरेटिङ इफेक्टिभनेस अफ कन्ट्रोल। अर्को पपुलेसन के हुनु पऱ्यो एकदमै धेरै लार्ज नम्बर अफ स्मल एन्ड होमोजिनियस ब्यालेन्सेस। एक्सेप्सन रेट के हुनु पऱ्यो लो हुनु पऱ्यो है। एक्सेप्सन रेट भनेको हामीले एक्सेप्सन भनेको रिप्लाई गलत आउन सक्ने चान्सेस कम भएको केसमा हामीले नेगेटिभ पठाए पनि हुन्छ र द अडिट इज नट अवेर अफ सर्कमस्टान्सेस अर कन्डिसन द्याट विल कज रेसिपेन्ट अफ नेगेटिभ कन्फर्मेसन टु डिसरिगार्ड द रिक्वेस्ट। तिमीलाई लाग्यो रेसिपेन्टले तिम्रो रिक्वेस्टलाई डिसरिगार्ड गर्दैन जस्तो लाग्यो भने तिमीले के पठाए पनि हुन्छ नेगेटिभ पठाए पनि हुन्छ त्यो भनेको है। अब लास्ट नम्बर क्वेसन है कुन के इक्जाम्पल हो अथवा सिचुएसन वेयर एक्सन कन्फर्मेसन मे बी युज। हामीले कहाँ एक्सन कन्फर्मेसन युज गर्न मिल्छ। सिम्पल एक्सन कन्फर्मेसन प्रोसिजर फ्रिक्वेन्टली आर रिलेभेन्ट वेन एड्रेसिङ एसर्सन एसोसिएटेड विथ द अकाउन्ट ब्यालेन्स एन्ड देयर एलिमेन्ट बट निड नट बी रेस्ट्रिक्टेड टु दिस आइटम। अपार्ट फ्रम कन्फर्मेसन फर ब्याङ्क ब्यालेन्स एन्ड अकाउन्ट रिसिभेबल वाट आर द अदर सिचुएसन वेयर एक्सन कन्फर्मेसन मे बी प्रोभाइड रिलेभेन्ट अडिट इभिडेन्स। त डेटर र ब्याङ्क ब्यालेन्स बाहेक अरू कहाँ युज गर्न मिल्छ भनेर सोध्न पनि मिल्छ अथवा डाइरेक्टली कहाँ एक्सन कन्फर्मेसन युज गर्न मिल्छ भनेर सोध्न पनि मिल्छ है। ठिक छ हामीले ब्याङ्क ब्यालेन्स डेटर यो त क्वेसनमै दियो ठिक छ। त्यसमा क्रेडिट थप्न मिल्यो फिक्स डिपोजिट थप्न मिल्यो लोन बोरोइङ त्यसपछि पार्टी पेएबल एडभान्स मेसिनरी किन्नको लागि दिएको एडभान्स त्यो अकाउन्ट पेएबल ब्यालेन्स त्यसपछि लङ आउटस्ट्यान्डिङ सेयर एप्लिकेसन मनी सेयर एप्लिकेसन सेयरमा लगानी गरेको तर 1 वर्ष भइसक्यो सेयर एलोकेसन भएको छैन सेयर होल्डरलाई तपाईँले पैसा तिरेको भनेर भन्न मिल्छ होइन। एमाउन्ट ड्यू टु लेन्डर्स ब्याङ्कको कुराहरू त्यसपछि प्रपर्टी टाइटल डिल हेल्ड बाई द लयर हामीले अनि 501 पढेको थर्ड पार्टीसँग इन्भेन्ट्री छ भने एक्सन कन्फर्मेसन मगाउने है। इक्जाममा अब तिमीलाई यो आइहाल्यो भने 3 मार्क्समा आउँछ 3 मार्क्समा तिमीहरू 6+ को इक्जाम्पल अथवा सिचुएसन भयो भने पुग्छ है। ठिक छ। त यो क्वेसन चाहिँ सायद आरटिपीमा 4 मार्क्सको आएको भएर 4वटा इक्जाम्पल दिएको होला बट 4वटा आयो भने पनि 4वटा लेखे पनि भयो 6वटा लेखे पनि भयो ठिक छ। दिस इज अल अबाउट एसए 500 5 बाई बाई।